चारको नाम मेरो साथी पनि यस्तै छ क्या काष्ठकला स्तम्भ ढलेछ पर्वतीय भाषाले वनलाई गु भन्छ, वन भन्छ पर्वतीय भाषाले। नेवारी भाषाले गु भन्छ। चगु चापको रुखै रुख वन भएको हुनाले चगु नेवारी भाषाले भन्छ। यो यहाँ यो नेपालको सबभन्दा पुरानो पशुपतिनाथ भन्ने नै पुरानो मन्दिर हो। यो पहिला पहिला त काठमाडौँ त जल थलाउ थियो नि होइन। अनि त्यहाँ उसमा चाहिँ नि चौबारमा चाहिँ नि उसले काटेर चाहिँ नि त्यहाँ चाहिँ बस्ती बनायो काठमाडौँ। यो त पहिल्यैदेखि नेपालको सबभन्दा पुरानो मन्दिर हो। यहाँ जात्रा लाग्ने हरिबोधनी एकादशी, हरिशयनी एकादशी, नाग पञ्चमी, तीज, आमाखौनी औँसी, त्यस्तोमा चाहिँ अनि शनिबार चाहिँ नि आउँछ। यहाँ चाहिँ नि यो भोग खाने देउता होइन। यहाँ चाहिँ नि यहाँ फलफुल के चाहिँ नि फुल खाने, तर भोग खाने देउता पनि छ, छिन्नमस्ता छ होइन। तर यहाँ धेरै जस्तो मान्छे यहाँ अरू ठाउँमा चाहिँ नि दक्षिण काली, मनोकामना, के अरे दोलखा भन्छन्, भोग खाने ठाउँमा त भिड हुन्छ नि होइन। यहाँ त त्यहाँदेखि अब भोग खाने देउता होइन, त्यस भएर त्यहाँदेखि मान्छे त्यतिका थिएन। त्यही भएर त्यसमा चाहिँ नि त्यही ठाउँ बेला बेला मात्रै चाहिँ नि हुन्छ। विश्वमा नेपालको सबभन्दा पुरानो मन्दिर यो। जाँदा चारैवटा छोरा भने शर्मा ढन्डीले भन्दै एउटा गीत गाउँथ्यो। गीत गाउँदै हिँडेँ कि कोही बेला त छोराहरू धेरै भयो भने त चाहिँ नि मान्छेहरूको चाहिँ ऊ हुन्छ नि। अनि एउटा छोरा मात्रै भयो भने चाहिँ नि हुन्छ भन्ने चाहिँ नि। पहिला त एउटा छोरा धेरै भएपछि छोरा धेरै भएपछि चारजना जाँदा चारैवटा छोरा माग्दै हिँडेर भन्ने भन्थ्यो चाहिँ त्यस्तो गीत गाएर हिँड्थ्यो कि। अनि यो नारायण भनेको त विष्णु विष्णु पनि चार भाइ, विष्णुको चार भाइ हो। चारवटा दाजुभाइ बनाइन्छ, चारवटा दाजुभाइ छ। यो विष्णु हो। अर्को यो चङ्गो नारायण, त्यो पनि विष्णु हो। विष्णु नारायण चारजना। यो जेठो नारायण भने यो भइहाल्यो। जेठो नारायण चाहिँ चङ्गो नारायण, चारजना जेठो। माइलो चाहिँ गोदावरी जाने बाटो चाहिँ उता चाहिँ फर्किङमा छ नि शेष नारायण, फर्किङमा एउटा शेष नारायण। अनि इसोङमा कान्छो नारायण। परको बुढालुकण्ठको नारायण चाहिँ बुढालुकण्ठ नारायणमा चाहिँ यसमा चार राउन्डमा गन्दैन, चार राउन्डमा गन्दैन। तपाईँ पहिल्यैदेखि बौद्ध होइन? मेरो त दोलखा गौरी शङ्कर, भीमेश्वरदेखि पारी देख्ने गाउँ। दोलखा भीमसेन भन्नाले उता 45 किलोमिटर हिमालयको काखमै हो। अहिले यहाँ घुमघाम